नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। सोलुखुम्बुको लुक्ला विमानस्थलमा विमान दुर्घटना, 3 जनाको मृत्यु। धावन मार्गमा चिप्लिएर समिट एयरको विमान मनाङ एयरको हेलिकप्टरसँग ठोकियो। नयाँ वर्षको अवसरमा प्रधानमन्त्रीबाट देशवासीका नाममा सम्बोधन। आगामी वर्ष वृद्ध भत्ता बढाइने, ज्येष्ठ नागरिकलाई 1 लाखको बीमा। सिराहामा नयाँ वर्षमा एक दिन मात्रै फुल्ने फूल हेर्न देश विदेशका हजारौं पुगे। भक्तपुरमा बिस्किट जात्राको लिङ्गो ढालियो। आजै सुदूरपश्चिमेलीले पनि विशु पर्व मनाए। चीन अमेरिका व्यापार विवाद वार्ताद्वारा सुल्झाउन जारी वार्ता निष्कर्षमा पुग्न लागेको अमेरिकी पक्षको भनाई। विश्व अर्थतन्त्रमा सुधार आउने विश्वास। र आइपिएलमा नेपाली र स्पेनर सन्दीप लामिछाने सहभागी दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दै खेल सभा 8 बजे हुने। अब समाचार विस्तारमा। आज नयाँ वर्षको पहिलो दिन। आजको दिनचर्या वर्षभरिकै प्रतिनिधिमूलक दिनचर्या हुने विश्वास गरिन्छ। तर आजै सोलुखुम्बुको लुक्लामा जहाज र हेलिकप्टर ठोकिएर दुर्घटना भयो। 3 जनाको ज्यान जाने गरी भएको दुर्घटनाले सबै नेपालीलाई दुखी बनाएको छ। यो दुर्घटनासँगै नयाँ वर्षले राम्रो सन्देश नदिने अड्कलबाजी हुन थालेको छ। यो दुर्घटना र नेपाली हवाई आकाश कति सुरक्षित छ त? कुलचन्द्र विष्टको रिपोर्ट। सोलुखुम्बुको लुक्लामा नयाँ वर्षकै दिन हवाई जहाज पार्किङ गरेको हेलिकप्टरमा ठोकिँदा दुर्घटना भयो। यो दुर्घटनामा 3 जनाको मृत्यु भयो। यो घटनाले नेपाली हवाई आकाशको सुरक्षाप्रति नै प्रश्न उठाएको छ। उडान भर्न लागेको समिट एयरको जहाज मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा भएको दुर्घटनामा जहाजका को पाइलट सुदीप ढुङ्गाना, नेपाल प्रहरीका असै रुद्रबहादुर श्रेष्ठ र पर्यटक प्रहरी रामबहादुर खड्काले ज्यान गुमाए। जहाजका पाइलट आरबी रोकाया र हेलिकप्टरका पाइलट घाइते छन्। एयर होस्टेज आर लामा सहित 4 यात्रु भने सकुशल छन्। समिट एयरको जहाज चाहिँ क्षति भएको छ। त्यसपछि उले चाहिँ स्किड भएर हेलिप्याडमा जाँदाखेरि मनाङ एयरको र श्री एलायन्सको जहाजलाई चाहिँ हिर्काएको चाहिँ हिट गरेको छ। 3 जना मानवीय क्षति भयो र 2 जना चाहिँ घाइते हुनुहुन्छ। एउटा समिट एयरको पाइलट साहब आरबी रोकाया क्याप्टेन साहब र अर्को चाहिँ हाम्रो मनाङको हेलिकप्टरको क्याप्टेन साहब चेत गुरुङ। 2 जना चाहिँ घाइते भएर हस्पिटलमा हुनुहुन्छ काठमाडौँमा। बहालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई हवाई दुर्घटनाबाट गुमाएको घाउ सेलाउन नपाउँदै यो दुर्घटना हुनुलाई गम्भीरताका साथ लिएको छ। गत वर्ष मात्रै साना ठूला गरी 8 वटा हवाई दुर्घटना भएका थिए। त्यसमा 15 जनाले ज्यान गुमाएका थिए। नेपाली आकाशमा हुने हवाई दुर्घटना प्रत्येक वर्ष बढेको देखिन्छ। युरोपियन युनियनले पनि नेपाली आकाश असुरक्षित भएको भन्दै कालो सूचीमा राखेको छ। यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायलाई नै झस्काउने गरी किन असुरक्षित बनेको छ नेपाली आकाश? जो दोषी छ तिनीहरूलाई कारबाही गर्नु पर्यो। सिभिल एभिएसन त्यसलाई एकदम हाइली कन्ट्रोल गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। आइकाको रुल्स एन्ड रेगुलेसन अनुसार त्यो भएन भने तिनीहरूलाई योसी खारिज गर्नुपर्छ भन्छु म त। तपाईँको यहाँ देशमा मसँग थुप्रै एयरलाइन्स गरेर के गर्नु? एयरलाइन्स त सेफ हुनु पर्यो नि। उयो बाटोमा साइकल चलाए जस्तो, टेम्पो चलाए जस्तो भइहाल्यो नि। त्यसलाई त स्ट्रिक्टली त्यसलाई गभर्मेन्टले हेर्नुपर्छ। त्यो स्ट्रिक्टली गभर्मेन्टले हेरे जस्तो नि मलाई देखिँदैन एउटा कुरो। जस्तो अब अहिले हेर्नुहोस् एयरपोर्टमा यति कन्जेस्टेड छ, अब ठोकिनु त स्वाभाविक हो। अहिले त त्यहाँ लुक्लामा ठोकियो। अब कुन दिन हेर्नुहोस् यहीँ ठोकिन्छ। जहाज टेक अफ ल्यान्डिङमै एप्रोचमै एउटा चाहिँ टेक अफ रोलमा एउटा चाहिँ एप्रोचमा पनि ठोकिन सक्छ। त्यस्तो किसिमको नेपालमा पहिलोपटक विक्रम सम्वत 2003 वैशाख 25 गते हवाई दुर्घटना भएको थियो। चालक दलका 2 सदस्य सहित 14 सैनिक बोकेको रोयल फोर्सको जहाज दुर्घटना भए पनि मानवीय क्षति भएको थिएन। त्यसपछि 35 वटा हेलिकप्टर र 17 वटा साना ठूला विमान सहित 52 हवाई दुर्घटना भएका छन्। गत वर्ष मात्रै 8 वटा दुर्घटना भए। वैशाख 6 गते मालिङ्गो एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनामा परेको थियो। जेठ 2 गते सिमीकोट पासमा मकालु एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। त्यस्तै जेठ 26 गते जुम्ला एयरपोर्टमा तारा एयरको विमान दुर्घटनामा पर्यो। असार 3 गते पोखरा विमानस्थलमा यति एयरको विमान दुर्घटना भयो।
असार 16 गते ग्रान्डी अस्पतालमा सिमरिक एयरको विमान दुर्घटना भयो। त्यस्तै भदौ 16 गते यति एयरको विमान दुर्घटनामा पर्यो। भदौ 26 मा नुवाकोटमा अल्टिट्युड एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाए। त्यसपछि भएको दुर्घटना ताप्लेजुङको हो, जहाँ पर्यटन मन्त्री अधिकारी सहित 7 जनाले ज्यान गुमाए। दुर्घटनाको कारण पत्ता लगाउन गठन गरिएका आयोगले खराब मौसम, पाइलटको लापरवाही नै मुख्य कारण देखाउने गरेका छन्। जे भए पनि नेपालको हवाई आकाश असुरक्षित छ। यसलाई सुरक्षित बनाउन सरकार र मातहतका निकायले उचित कदम चाल्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता नेपालका लागि बिल्कुलै नयाँ अभ्यास भएकाले सञ्चालनमा चुनौतीहरू रहेको बताउनु भएको छ। नयाँ वर्ष 2076 सालको अवसरमा आज बिहान देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी र कमजोरीलाई चिर्दै अघि बढिरहेको पनि बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू सबै फिर्ता गरिने प्रतिबद्धता पनि जनाउनुभयो। त्यस्तै ओलीले जुनसुकै मूल्य चुकाएर भए पनि भ्रष्टाचारलाई उन्मूलन गरेरै छान्ने अभियानमा प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले विभिन्न आवरणमा सुरु गर्न लागि हिंसा र अतिवाद तथा त्यसमाथि आधारित अपराधिक गतिविधिलाई नियन्त्रण गर्ने राष्ट्रिय अभियान सुरु भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। सन् 2030 मा तोकिएको दिगो विकास लक्ष्य भेट्टाउनै पर्ने भन्दै उहाँले यसका लागि तीव्र गतिमा अघि बढ्न पर्ने धारणा राख्नुभयो। गएको 1 वर्षमा अति आवश्यक औपचारिक तथा प्रमुख कार्यक्रम गरी 314 कार्यक्रमको आफू प्रत्यक्ष सहभागी भएको बताउँदै ओलीले जनतासँगको संवादलाई पनि निरन्तरता दिएको जिकिर गर्नुभयो। मुलुकलाई समृद्ध बनाउन हामी सबैले सिङ्गो वर्षभरि आफ्नो स्थानबाट सक्दो भएर संघीयता हाम्रो लागि बिल्कुलै नयाँ अभ्यास हो। सञ्चालनमा आवश्यक छ, तर यस शासन प्रणालीको सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी कमजोरीलाई चिर्दै प्रधानमन्त्रीले अबको वर्ष विकासको वर्ष हुने बताउँदै त्यसका लागि सबै मिलेर अगाडि बढ्न पनि आह्वान गर्नुभएको छ। सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा खोलौं बैंक खाता राष्ट्रिय अभियानको शुभारम्भ गरेको छ। ज्येष्ठ नागरिक बीमाका साथ समृद्धिसँग जोडौं नाता सबै नेपालीको बैंक खाता भन्ने नाराका साथ यो अभियान थालिएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अभियानको शुभारम्भ गर्दै आगामी बजेटमा वृद्ध भत्ता वृद्धि हुने घोषणा गर्नुभयो। प्रधानमन्त्री ओलीले नयाँ वर्ष प्रवेशको दिनलाई पात्रोको पानो मात्रै नभएर इतिहास र परिवर्तनको पात्रो पल्टिएको दिनका रूपमा मनाइएको बताउनुभयो। उहाँले पहिला रोगी र बुढाबुढीलाई बिमा नगर्ने नीति हुनु गलत भएको भन्दै बिरामी र अशक्त हुन्छ भनेरै स्वास्थ्य बिमा गरिनुपर्छ भन्नेमा सरकारले स्पष्ट सोचका साथ अगाडि बढेको जनाउनुभयो। उहाँले प्राकृतिक कारणले हुने बिरामी बाहेक केही वर्षभित्र नेपालीलाई आरोग्य र स्वास्थ्य नेपालमा रूपान्तरण गर्न लागि पर्ने बताउनुभयो। अबको सम्पूर्ण काम आधुनिक नेपाल निर्माणतर्फको यात्रामा केन्द्रित हुने भन्दै उहाँले कृषि, ऊर्जा, शिक्षा, स्वास्थ्यका क्षेत्रमा अत्यन्तै गतिका साथ काम भइरहेको बताउनुभयो। काठमाडौँका सडकमा पहिले नाङ्गे मान्छे भ्याहरूसँग पसारिएको देख्नु, घाउ शरीरभरि घाउ, ती घाउभरि झिँगा भड्किरहेको त्यस्तो अवस्थामा मान्छेहरू सडकमा देख्नु। अब त्यस्ता मान्छेहरू देख्नुहुन्न, तिनका लागि महिनाको 2000 रुपियाँ र तिनको संस्थाका लागि 1 करोड अक्षय कोषको व्यवस्था सरकारले गर्छ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य अधिकार जीवनको अधिकार भएकाले आधारभूत मानव अधिकारका रूपमा यसलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कुनै पनि नागरिकले पैसाको अभावमा उपचार पाउनबाट वञ्चित हुन नपरोस् भन्नेमा सरकार सचेत रहेको बताउनुभयो। प्रति व्यक्ति वार्षिक रु 1 लाख सम्मको स्वास्थ्य बीमाको व्यवस्था गरिएको छ। निजहरूलाई छुट्टै एकाइको रूपमा लिएको छ। प्रिमियम समेत नेपाल सरकारबाट बेहोरिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य बीमा बोर्ड, नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स एसोसिएसनले अभियान सुरु गरेको हो। कार्यक्रममा ज्येष्ठ नागरिकका लागि रु 1 लाखसम्मको स्वास्थ्य बीमा घोषणा गरिएको छ। सो बीमाको नेपाल सरकारले प्रिमियम तिर्नेछ। हाल मुलुकका 753 स्थानीय तहमध्ये 713 तहमा संस्थागत वित्तीय पहुँच पुगेको छ भने चालू आर्थिक वर्षको अन्त्यसम्मका सबै तहमा वित्तीय पहुँच पुग्ने बताइएको छ। वर्ष 2075 सकिएर आजबाट नयाँ वर्ष सुरु भएको छ। वर्ष 2075 मा नेपाली राजनीतिमा महत्वपूर्ण र ऐतिहासिक घटना भए। नेपालमा दुई ठूला कम्युनिस्ट पार्टीको एकतादेखि विप्लवमाथिको प्रतिबन्धसँगै सीके राउतसँग सरकारले गरेको सहमति महत्वपूर्ण राजनीतिक घटनाक्रमका रूपमा रहेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। वर्षको सुरुमै अघिल्लो वर्ष भएको संसदीय चुनावमा प्रमुख दुई ठूला पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकीकरणले नेपाली राजनीति तरंगित बन्यो। पार्टी एकीकरण गरेका दुई ठूला कम्युनिस्ट पार्टीका बीचमा केन्द्रमा पार्टी एकता भए पनि तल्लो तहसम्म अझै एकताले मूर्त रूप लिन सकेको छैन। यो बीचमा प्रदेश कमिटी बनाउँदा एकलौटी गरेको भन्दै वरिष्ठ नेताहरूका बीचमा आरोप प्रत्यारोप चलिरह्यो। त्यस्तै प्रमुख प्रतिपक्षी दलको हैसियतमा पुगेको कांग्रेसभित्र समेत गुटको राजनीति वर्ष 2075 मा झन्मौलाएर गयो। पार्टीको महासमिति बैठक बोलाउन सफल भएको कांग्रेसभित्र अन्तर संघर्ष झन्चुलियो। जिल्ला सभापतिको भेलाले तरंगित बनेको कांग्रेस नेतृत्वले विद्यार्थी संगठनमा समेत नेतृत्व दिन सकेन। जुट्दै र फुट्दै गर्दै आएका राप्रपा नेताहरूको बीचमा पार्टी एकताको साइत समेत वर्ष 2075 मै जुर्यो। त्यस्तै सरकारलाई दिएको समर्थन फागुन 22 गते फिर्ता गरेको मधेस केन्द्रीय दल राजपाले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम समेत घोषणा गरिसकेको छ। कैलालीको ठेकापुर घटनाका विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राज्यपालले सडक संघर्षका कार्यक्रम सार्वजनिक गरेको हो। कैलालीमा 2072 साल भदौ 7 गते भएको थारू आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको ज्यान जाने गरी भएको हिंसाको मुख्य योजनाकारको आरोप लागेका कैलाली क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष चुनाव जितेका प्रतिनिधि सभा सदस्य रेशम चौधरीले समेत यसै वर्ष शपथ लिए। अदालतले जेल सजाय सुनाएका उनी दिल्ली बजार कारागारबाट सिंहदरबारमा आएर शपथ ग्रहण गरी फेरि जेलमै फर्किए। उनी अहिले पनि जेलमै छन्। फागुन 28 गते आपराधिक समूहका रूपमा लिँदै सरकारले विप्लव समूहका सबै गतिविधिमाथि प्रतिबन्ध लगाउने घोषणा गर्यो। ठाउँ ठाउँमा बम पड्काउने, चन्दा, आतंक मचाउने लगायतका आपराधिक काममा संलग्न रहेको भन्दै सरकारले प्रतिबन्ध लगाएपछि केही समय सत्तारूढ दलकै नेताहरूका बीचमा मतैक्य हुन सकेन। प्रतिबन्ध लगाउन हुने वा नहुने भन्नेमा सत्तारूढ दलभित्र विवाद देखिएका बेला प्रतिपक्षी दलले समेत त्यसको विरोध गर्यो। तर तराई मधेस छुट्टै राज्य बनाउने भन्दै स्वतन्त्र मधेस गठबन्धन बनाएर कैयौं पटक राजद्रोहको मुद्दा खेपेका सीके राउतसँग सरकारले गरेको सहमति भने ऐतिहासिक बन्यो। अघिल्लो वर्षको फागुन 24 गते सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र गठबन्धनका तर्फबाट डाक्टर राउतले सहमति पत्रमा हस्ताक्षर गरे। संविधान अनुसार आफ्नो धारणा जनअभिमत मार्फत राख्ने सहमतिका साथ 11 बुँदे सहमति गरेका राउतले जनमत पार्टी समेत गठन गरेका छन्। तर सहमति पत्रमा भएको जनअभिमत भनेको जनमत संग्रह भएको र राष्ट्रिय अखण्डताका विषयमा जनमत संग्रह गर्ने काम राष्ट्रघाती भएको समेत आरोप लागिरहेको छ। तर सबैको टाउको दुखाइ बनेका राउत मूलधारको राजनीतिमा आउने सहमति गर्नु वर्ष 2075 को महत्वपूर्ण राजनीतिक घटना बन्यो। परराष्ट्र मन्त्री प्रदीप गेवाली समेत वर्ष 2075 मै अमेरिकी सरकारको निमन्त्रणामा अमेरिका भ्रमणमा गए। त्यसबाहेक परराष्ट्र मन्त्री गेवाली कूटनैतिक सम्बन्ध सुधारका लागि भारत र चीन लगायतका देशमा समेत पुगे। जुन भ्रमणबाट नेपालसँग विदेशी शक्ति राष्ट्रसँगको सम्बन्ध मजबुत बनेको निष्कर्ष सरकारको छ। तर भेनेजुएलामा देखिएको राजनीतिक संकटका बेला परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिपछि भने नेपालको अपरिपक्व कूटनीति भन्दै आलोचना भयो।
असोज 6 गते नै प्रधानमन्त्री केपी शर्मा ओली समेत अमेरिका भ्रमणमा पुगे। संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन अमेरिका पुगेका ओलीले विभिन्न देशका सरकार प्रमुखसँग भेट गरे। त्यस्तै विश्व आर्थिक मञ्चको 49औं महासभामा भाग लिन गत माघ 6 गते स्विजरल्याण्ड पुगेका प्रधानमन्त्री ओली आर्थिक मञ्चको महासभामा भाग लिने पहिलो नेपाली प्रधानमन्त्री समेत बने। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमण पनि वर्ष 75 को चर्चित घटना बन्यो। युद्धकालीन घटनामा अमेरिकी अदालतमा मुद्दा चल्न सक्ने आकलनका बीच प्रचण्डको अमेरिका भ्रमण भएको थियो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणले पनि नेपालको कूटनीतिक सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्यो। भदौदेखि लागू भएका विभिन्न 4वटा संहिताहरू अघिल्लै वर्ष संसदबाट पारित भएका थिए। करिब 100 वर्ष पुरानो कानून लागू भएसँगै मुलुकी ऐन समेत विस्थापन भयो। त्यसबाहेक संघीय संसदले 200 भन्दा बढी कानून संशोधन गरेको छ। संविधानले व्यवस्था गरेका यही वर्षभित्र बनाउनु पर्ने कानून पारित गरेको संसदले 2 दर्जन बढी नयाँ कानून समेत निर्माण गरेको छ। तर पछिल्लो समय सरकारले संसदमा पेश गरेका केही विधेयक पनि विवादित बने। सूचना तथा प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले प्रेस स्वतन्त्रतामाथि नै हस्तक्षेप गर्ने, नागरिकता सम्बन्धी विधेयकले राष्ट्रियता नै धरापमा पार्ने जस्ता विवाद चलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। प्रहरीले जति नै सुरक्षा सतर्कता बढाएको बताए पनि वर्ष 2075 अपराधका दृष्टिकोणले औसतमा असुरक्षित बन्न पुग्यो। अघिल्ला वर्ष झैं यो वर्ष पनि आपराधिक गतिविधि 20बाट 19 भएनन्। हत्या, लागौषध तस्करी, धम्की, फिरौती, बलात्कार जस्ता घटना बढी भए। यसबाहेक अपराधी विरुद्धको प्रहरी इन्काउन्टर पनि यो वर्ष दोहोरियो। गजेन्द्र बस्नेतको रिपोर्ट। अपराधका दृष्टिकोणबाट हेर्दा वर्ष 2075 को सबैभन्दा बढी चर्चित घटना बन्यो निर्मला हत्या प्रकरण। साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। घटनापछि दोषीलाई कारबाही हुनुपर्ने भन्दै देशैभरि आन्दोलन चर्कियो। यो घटनालाई थामथुम पार्न प्रहरीले अनेक निर्दोष व्यक्तिलाई अभियुक्त बनायो, यातना दियो। पटक पटक छानबिन समिति पनि बने। 18 जना भन्दा बढीको DNA परीक्षण भयो। प्रहरीले हजारौं व्यक्तिको मोबाइलको कल डिटेल हेर्यो, तर प्रहरीले अझैसम्म पनि दोषी पक्रन सकेको छैन। यो वर्ष प्रहरी इन्काउन्टरका हिसाबमा पनि चर्चित रह्यो। वर्षको पूर्वार्धबाट सुरु भएको प्रहरी इन्काउन्टरका घटना वर्षैभरि दोहोरिए। यो वर्ष भएका 8वटा इन्काउन्टरका घटनामा 4 जनाको मृत्यु भयो भने 5 जना घाइते बने। सबैभन्दा बढी इन्काउन्टरका घटना राजधानी काठमाडौँमै भए। इन्काउन्टर मध्ये पनि साउन 21 गते भक्तपुरको घ्याम्पे डाँडामा भएको घटना निकै चर्चित बन्यो। काठमाडौँको काँडाघारीबाट अपहरणमा परेका 11 वर्षीय बालक निशान खड्काको शव भेटिए पनि अपहरणकारीको खोजीमा जुटेको प्रहरी र अपहरणकारी बीच घ्याम्पे डाँडा क्षेत्रमा इन्काउन्टर हुँदा 2 जना अपहरणकारी मारिए। यो वर्षको अर्को चर्चित घटना हो पूर्व राजदूत केशव झाको हत्या। भदौ 3 गते राति फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव राज झाको बबरमहल स्थित आफ्नै निवासमा हत्या भयो। तर अहिलेसम्म प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। वर्षको अन्त्यतिर भएको बम आतंकको घटनाले पनि निकै चर्चा बटुल्यो। फागुन 10 गते ललितपुरको नक्कु स्थित एन्सेल कार्यालयको गेटमा बम विस्फोट हुँदा 1 जनाको ज्यान गयो, 2 जना घाइते बने। त्यस लगतै राजधानी लगायतका देशभर विभिन्न स्थानमा श्रृङ्खलाबद्ध बम आतंकले समाजलाई त्राही त्राही बनायो। यो वर्ष नयाँ प्रविधि प्रयोगबाट हुने अपराधका घटना पनि उल्लेख्य बढे। विशेष गरी साइबर क्राइमका घटना बढी भए। अघिल्लो वर्षबाटै सुरु भएको सुन तस्करी प्रकरणले यो वर्ष पनि चर्चा बटुल्यो। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको निहुमा कुटपिट एवं दुर्व्यवहार लगायत महिला हिंसाका घटना पनि यो वर्ष दोहोरिए। बाल एवं दुराचारका घटनामा संलग्न केही विदेशी नागरिक प्रहरीको फन्दामा परे। गत माघ 5 गते काठमाडौँको कालीमाटीबाट बेलायती नागरिक इयान रोबर्ट कोल बाल एवं दुराचारको आरोपमा पक्राउ परेका थिए। सीआईबीको टोलीबाट पक्राउ परेका 50 वर्षीय बेलायती नागरिक कोलले भारत घर भई काठमाडौँ बस्दै आएका एक 17 वर्षीय युवकको सहयोगमा एवं दुराचार सम्बन्धी क्रियाकलाप गर्दै आएको खोलेको थियो। यसबाहेक यो वर्ष लागौषध तस्करी, चोरी, लुटपाट, वन्यजन्तु अपराधका घटना पनि दोहोरिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। 2076 सालको पहिलो दिन देखिएको पर्यटकको चहल पहलले यो वर्ष नै पर्यटकीय वर्षमा
वर्षका रूपमा विकास हुने पर्यटन व्यवसायीहरूले विश्वास गरेका छन्। नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारीमा रहेको सरकारले पर्यटकीय क्षेत्रको उचित व्यवस्थापन गर्दै धेरै भन्दा धेरै पर्यटक भित्राउने योजना अघि बढाएको छ। पर्यटन क्षेत्रका लागि कस्तो रह्यो यो वर्षको पहिलो दिन? शान्ता लम्सालको रिपोर्ट। आर्थिक उपार्जनको आधारका रूपमा तय भएको पर्यटन क्षेत्र बिस्तारै सुखद बन्दै गएको छ। सन् 2018 मा नेपाल आउने विदेशी पर्यटकको संख्या 11,73,072 रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। त्यस्तै गत वर्षको फेब्रुअरीमा आउने पर्यटक र यो वर्षको फेब्रुअरीमा आउने पर्यटक तुलना गर्दा 39% वृद्धि भएको छ। 2075 को तुलनामा यो वर्ष नेपाल घुम्ने पर्यटकको संख्या बढ्ने पर्यटन व्यवसायीको अनुमान छ। नेपालका हिमाल विश्वका लागि रोजाइको क्षेत्र हो। त्यस्तै प्राकृतिक सुन्दरता हेर्नकै लागि नेपाल आउनेको संख्या बढ्दो छ। तर पूर्वाधारको विकास चाहिँ पर्यटन व्यवसायका लागि चुनौतीपूर्ण रहेको व्यवसायीहरू बताउँछन्। विदेशी पर्यटकहरूलाई नेपालमा बढाउनको लागि त परिचय अथवा यहाँको एउटा मौलिकता, कल्चर, फ्लोरा, फौना, इथनिक ग्रुप्स, माउन्टेन, विभिन्न विषयवस्तुहरू त छँदैछ, त्यसलाई प्रमोसन गर्नु पर्यो। दोस्रो रूपमा आइसकेको पर्यटकहरूलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। हाम्रो इन्फ्रास्ट्रक्चरहरू एकदमै कमजोर छ र विदेशी पर्यटकहरूलाई चाहिँ उनीहरूको इच्छाअनुसारको एउटा सुविधा दिन सक्ने वातावरण बनाउनुपर्छ। त्यो सुविधाले नै पर्यटकहरूको आगमन निश्चय नै बढ्नेछ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते दिउँसो 12 बजेसम्मको तथ्याङ्क नै पनि सन्तोषजनक देखिएको छ। 4 घण्टाको अवधिमा मात्र नेपाल घुम्न आउने विदेशीको संख्या 697 रहेको अध्यागमन विभागले जनाएको छ। विमानस्थलको स्तरोन्नतिको कामले केही उडान कटौती हुँदा पर्यटक आउने क्रम केही घटेको अधिकारीहरू बताउँछन्। पर्यटनसँग सरोकार राख्ने निकायहरूका बीचमा हामीले छलफल र अन्तर्क्रिया गरेर कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ, यो वर्षभित्रमा कसरी पर्यटकहरूलाई हामीहरूले बढीभन्दा बढी भित्राउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, हामीले कार्यक्रम गरिरहेका छौँ। अघिल्लो वर्षको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै भारतीय नेपाल घुम्न आएका छन्। त्यसपछि दोस्रो स्थानमा चिनिया र तेस्रो स्थानमा अमेरिकन नागरिक नेपाल आएका छन्। नेपाल आउने विदेशी नेपालको प्रकृति, परम्परा र साहसिक पर्यटकका रूपमा परिचित हिमाल आरोहणका लागि आउने गरेका छन्। It was a pleasure for me to do like that. It was my dream to come here in Nepal to do the Everest Base Camp. Always. I think that it's one of the most exciting and interesting parts in Nepal, and I think that everyone should do that. नेपालमा विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकको संख्या पनि बढ्न थालेको छ। नेपालीहरूमा घुम्नुपर्छ भन्ने संस्कृतिको विकास हुन थालेको छ। यो पर्यटन क्षेत्रको सुधारको सकारात्मक पाटो हो। तर अझै पनि यातायातको पहुँच, हवाई यात्राको सुरक्षा तथा पर्यटकीय क्षेत्रको पूर्वाधारको विकास नहुँदा सोचे जति सफलता प्राप्त हुन सकेको छैन। त्यसैले नेपाल भ्रमण वर्ष 2020 मा लक्ष्य अनुसार पर्यटक भित्राउन सरकार गम्भीर बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। नयाँ वर्षको सुरुवातसँगै नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। पर्यटनको राजधानी पोखरामा औपचारिक कार्यक्रम गरी गण्डकी प्रदेशको राजधानी पोखराबाट नेपाल भ्रमण वर्ष सुरुवात भएको घोषणा गरिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भ्रमण वर्ष औपचारिक उद्घाटन गर्नुभयो। भ्रमण वर्ष घोषणा गर्दै मुख्यमन्त्री गुरुङले समृद्धिको आधार पर्यटनलाई मानेर प्रदेश सरकारले आफ्ना गतिविधि अगाडि बढाइरहेको बताउनुभयो। नेपालमा आउने बाह्य पर्यटकहरूमध्ये 40 जना त पोखरा नपुगे नआइकन छोड्दैन। त्यसकारणले बाह्य पर्यटनको आगमनमा गण्डकी प्रदेशको राजधानी पोखरा र सिङ्गो गण्डकी प्रदेशको कमसेकम 40% योगदान रहन्छ भन्ने कुरामा ध्यान दिने हो भने हामी गण्डकी प्रदेशको सामु एउटा चुनौती छ। अब 20 लाख पर्यटक पुर्याउने हो भने पुर्याउने चाहिँ हाम्रो जुन अभियान छ त्यो अभियानमा न्यूनतम रूपमा गण्डकी प्रदेशले 8 लाख पुर्याउनै पर्छ। अनि त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका पोखरा सहरकै हुन्छ।
नेपाल भ्रमण वर्ष 2020 का संयोजक सूरज वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार नेपाल भ्रमण वर्ष घोषणा गरिएको जानकारी दिनुभयो। पर्यटक बढाउनकै लागि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थललाई नेपालीपन झल्किने गरी बुटिक विमानस्थलको रूपमा विकसित गर्न लागेको उहाँले बताउनुभयो। घोषणा कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा, नेपाल भ्रमण वर्ष 2011 का संयोजक योगेन्द्र साक्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरौला, गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल, पर्यटन कर्मी विप्लव पौडेल लगायतले भ्रमण वर्ष सफल बनाउन आग्रह गरेका थिए। नेपाल भ्रमण वर्ष सफल बनाउन चालु आर्थिक वर्षको बाँकी 3 महिनाका लागि अहिले खर्च गर्न मिल्ने गरी 10 करोड रुपैयाँ पनि सरकारले दिएको छ। आजदेखि नयाँ वर्ष सुरु भएको सन्दर्भमा सगरमाथा जनबोलीमा सर्वसाधारणलाई हामीले सोधेका थियौं, नयाँ वर्षमा तपाईका आशा र अपेक्षा के छन्? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा। नयाँ वर्षको सुरुवातसँगै सरकारले नयाँ ढङ्गले कार्यक्रमहरू ल्याउनु जरुरी छ। मुख्यतः कृषि तथा पर्यटनको क्षेत्रमा, वन तथा वातावरणको क्षेत्रमा, औद्योगिक क्षेत्रमा, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा पहिलाको भन्दा अलिक फरक किसिमले र नयाँ ढङ्गले भ्रष्टाचारहरू अलिकति बढेको देखिन्छ। त्यो कुरामा विशेष ध्यान दिए। रोजगारी नै हो सबभन्दा सर्वोत्तम त होइन। अब यस्तो बेरोजगार भएर बस्नु परिरहेछ पढेर पनि। हाम्रो अब आशा भनेको त अब शान्ति, समृद्ध नेपाल, सुखी नेपाली हो। नयाँ वर्षको उपलक्ष्यमा मेरो व्यक्तिगत हिसाबले आशा र अपेक्षा स्वभावैले समृद्ध मुलुकको नागरिकको हैसियतमा आफू हुन पाए हुन्थ्यो भन्ने खालको अपेक्षा हुने भयो। जो तपाईँको चाहिँ राजनीतिक दलहरूले अहिले अब चाहिँ शान्ति र समृद्धि हाम्रो देशमा ल्याउनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ भइरहेको छ। मैत्रिक वातावरण बनोस् र अपाङ्गलाई हेर्ने दृष्टिकोणहरू अलिक फेरबदल होस् र अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले पनि हेर्ने दृष्टिकोणहरूमा परिवर्तन आर्थिक उन्नति हुने खालको चाहिँ आर्थिक विकास हुने खालको नीति अवलम्बन गरेर अगाडि बढाउँदै गयो भने सानादेखि ठुलासम्म सबैलाई समेटिने खालको हुन्थ्यो। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा एकैछिन विश्रामपछि सिराहामा नयाँ वर्षमा एक दिन मात्र फुल्ने फूल हेर्न देश विदेशका हजारौं पुगे। भक्तपुरमा बिस्किट जात्राको लिङ्गो ढालियो। आजै सुदूरपश्चिमेलीले पनि विशु पर्व मनाए। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको निर्माण अनिश्चित बन्दै इटालियन कम्पनीलाई नै काम दिने कि नयाँ प्रक्रियामा जाने भन्नेमै खानेपानी मन्त्रालय अन्यलमा। र चीन अमेरिका व्यापार विवाद वार्ताद्वारा सुल्झाउन जारी वार्ता निष्कर्षमा पुग्न लागेको अमेरिकी पक्षको भनाई। विश्व अर्थतन्त्रमा सुधार आउने विश्वास। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नयाँ वर्षको अवसरमा सिराहामा आज एक दिन मात्र फुल्ने फूल हेर्न देश विदेशका हजारौं दर्शनार्थीहरू पुगे। राजा सलहेसको ऐतिहासिक गाथा स्मरण गर्न स्थानीयवासीहरूले लहानबार स्थित सलहेस फुलबारीमा मेला भर्न आज बिहानैदेखि पुगेका हुन्। विक्रम सम्वत 1325 ताका प्रतापी राजा सलहेसको शौर्य, पराक्रम, वीरता, साहस र प्रेमसँग गाँसिएका गाथाहरूको सम्झना स्वरूप प्रत्येक वर्ष वैशाख 1 गते सलहेस फुलबारीमा परम्परागत मेला लाग्ने गर्दछ। सिराहाबाट गणेश शाहको रिपोर्ट। सिराहाको लहानदेखि 4 किलोमिटर पश्चिममा रहेको करिब 9 बिघाको प्राचीन फुलबारी छ। त्यहाँको 2वटा हारम प्रजातिको रूपमा प्रत्येक वर्ष वैशाख 1 गते माला आकारको सेतो फूल फुल्छ। फुलबारी दुसाद र दनुवार जातिका इष्ट देवता सहलेसको फुलबारीको रूपमा प्रसिद्ध छ। राजा सहलेस र उनकी प्रेमिका मालिनीको प्रेम गाथाको रूपमा फुल्ने फूल र मेला हेर्न सिराहा, सप्तरी, उदयपुर, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही तथा भारत बिहारका हजारौं सर्वसाधारण प्रत्येक वर्ष लहान पुग्ने गर्छन्। सलेश महाराज के मानता छले कोनो चीज के आयल छलिए वो देलखिन पूर्ति भेले त चढ़बेले।
फूल फुल्ने स्थान र राजा सहलेश तथा उनकी प्रेमिका मालिनीको मन्दिर र मूर्तिहरू विशेष रूपले सजाइन्छ। राजा सहलेश प्रत्येक दिन सिराहा सदरमुकाम स्थित आफ्नो राजधानी महिषोदागढबाट कमलदहमा स्नान गरी फूलबारीमा आफ्ना साथीहरूसँग कुस्ती लडेपछि प्रेमिका मालिनीसँग वनविहार गर्ने किम्वदन्ती स्मरण गर्न हरेक वर्ष वैशाख 1 गते लाखौं मानिसहरू सिराहा पुग्छन्। यहाँ सलेस यो ठाउँमा चाहिँ फुल टिप्न आउँथ्यो हैन। यहाँ मालिनी भन्नेसँग चाहिँ प्रेम गर्ने स्थान। प्रेमगाथाले भरिएको फूलबारीमा आएर भाकल गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ। राजा सहलेश तथा मालिनीको प्रेम दिवसको रूपमा मनाइने वैशाख 1 गतेका दिन सोही फूलबारीमा रहेको मालिनी मन्दिर अगाडि कतिपय जोडी विवाह समेत गर्छन्। मेलामा सर्कस, मौतका कुवा, झोला लगायत खेलाउने गरिन्छ। वैशाख 1 गते अघिल्लो राति राजा सहलेशको विशेष पूजापाठ गर्ने प्रचलन छ। भाकल पूरा भएपछि भक्तजनहरू आफूले बाचा गरे अनुसारका परेवा खसीबोकाहरू चढाउने गर्छन्। पर्यटकीय स्थल हो होइन, एउटा फुल हो, यता मालिनी मन्दिरनिर अनि यो राजा सलेशको मन्दिर हो। अनि कसैको छोराछोरी भइराखेको हुँदैन यता मान्यता गर्छ अनि त्यहाँ सफल हुन्छ होइन। अनि फेरि आएर लडु पाँचुबारी बोकासोका चढाउनुहुन्छ। त्यतिकै मिथिलामा राजर्षि राजा जनकपछि सहलेश राजाको प्रादुर्भाव भएको मानिन्छ। 5औं 6औं शताब्दीतिर मिथिलामा आफ्नो पराक्रम र चमत्कारिक नेतृत्वले गर्दा राजा सहलेशको अहिले पनि चर्चा छ। उनी त्यतिबेला राजा भए तापनि लोक कल्याणमा सक्रिय थिए, जसकारण उनी जनताका प्रिय पात्र बनेको बताइन्छ। प्रेम, प्रकृति, शौर्य, न्याय र नेतृत्व सबै गुणमा उनी सबल मानिन्थे। सहलेश मात्र नभएर उनका सहयोगी पात्रहरू पनि देवता झैं पुजिन्छन्। उनलाई मिथिला क्षेत्रमा अन्याय र अत्याचार विरुद्ध लडेका विद्रोही पात्रका रूपमा समेत चिनिन्छ। सहलेशलाई उनकी प्रेमिका मालिनीले फूलको माला अर्पण गर्थिन् भन्ने विश्वास छ। त्यही प्रेमको प्रतीकका रूपमा हरेक वर्ष वैशाख 1 गते फूल फुल्ने गरेको छ। फूलको बोटमा फूल फुल्नु कुनै अनौठो विषय होइन, तर एकै रुखमा प्रत्येक वर्ष एक दिन मात्र माला आकारको फूल फुल्ने गरेको देख्दा अनौठो लाग्नु स्वाभाविक हो। सिराहा जिल्लामा पूर्ण कर्णाटकालीन अवशेष रहेका छन्। सहलेश गाथामा वर्णन गरिए अनुसार राजा सहलेशले एकै दिनमा मानिकदहमा नुहाउने, फूलबारीमा फूल टिप्ने, सिलहट अखाडामा कुस्ती खेल्ने र कुलदेवीको पूजा गरी कञ्चनगढमा पीरमर्का सुन्ने गर्दथे। पुरातात्विक महत्त्व बोकेको अवशेषको उत्खनन गरी राज्यले यसको विकास गर्न सके आन्तरिक र बाह्य पर्यटक भित्राउन टेवा पुग्ने जनविश्वास छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट। नयाँ वर्षको दिन भक्तपुरमा मनाइने प्रसिद्ध बिस्केट जात्रा आज मनाइयो। बिस्केट जात्राको प्रमुख मानिने लिङ्गो आज साँझ ढालियो। हिजो भेलुखेलदेखि स्थित ल्यासिङखेलमा उठाइएको लिङ्गो आज तान्त्रिक विधि अनुसार पूजा अर्चना गरी ढालिएको हो। लिङ्गो ठट्याउनु अघि लिङ्गोको टुप्पोमा नाग र नागिनको प्रतीक स्वरूप 2वटा ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8वटा डोरीले तानेर उक्त लिङ्गो ठड्याइने प्रचलन रहेको छ। त्यही 8वटा डोरीले 8 कुनामा बाँधेर लिङ्गो ढालिएको हो। लिङ्गो उभ्याउने र ढाल्ने जात्रा नै विस्काको प्रमुख आकर्षणको पक्ष हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा बनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालेपछि लोसिङखेलबाट भैरवनाथको रथ गहटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुटाइएको छ। भैरव र भद्रकाली देवदेवीको समागम जात्रा भनेर चिनिने रथ जुटाउने यात्रा कार्यलाई स्थानीय भाषामा ध्योलवाकिङ्गो भनिन्छ। राति दोमाजु देवीको जात्रा समेत हुन्छ। पुरानो वर्षको विदाईमा लिङ्गो उभ्याउने र नयाँ वर्षको पूर्व सन्ध्यामा लिङ्गो ढाल्ने प्रचलन रहेको छ। भोलि जात्राको 6औं दिन मध्यपुर थिमीमा बिहान सिन्दुर जात्रा र दिउँसो जिब्रो छेड्ने जात्रा मनाइन्छ। हरेक नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख संक्रान्तिमा सुदूरपश्चिमी समुदायले विशेष महत्त्वका साथ मनाउने विशु पर्व मनाइएको छ। 2076 सालमा स्वागत गर्दै आइतबार एका बिहानैदेखि नुहाई धुवाई गरी मिष्ठान्न परिकारका साथ विशु पर्व मनाइएको हो। नयाँ वर्षको दिन सिस्नु पानी लगाएर वर्ष दिनको विष पखाल्नुपर्छ भन्ने विश्वासका साथ सुदूरपश्चिममा यो पर्व मनाउने गरिन्छ। पर्वका अवसरमा आइतबार
काठमाडौँमा देउडा समाज काठमाडौँले विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा काठमाडौँ उपत्यकामा बसोबास गरेका सुदूरपश्चिम वासीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेकपाका नेता भीम रावलले जनतासँग गरेका प्रतिबद्धताहरू स्वार्थ बिना पूरा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले पर्वले सबैमा सद्भाव सिर्जना गर्ने धारणा पनि राख्नुभयो। विश्व पर्वमा महिला दिदी बहिनी चेलीहरू माइतीमा पुगेर भेटघाट तथा आशीर्वाद थप्ने र मिष्टान्न भोजन खाने र खुवाउने चलन छ। मेलम्चीको पानी पिउने काठमाडौँवासीको दशकौंदेखिको सपना अझै अनिश्चित छ। ठेकदार कम्पनी भागेपछि काम ठप्प भएको मेलम्ची खानेपानी आयोजनाको काम कहिलेदेखि सुरु हुन्छ, अन्यल उत्तिकै बढेको छ। सुकृष्ण सुवेदीको रिपोर्ट। मेलम्ची खानेपानी आयोजनाको काम छोडेर इटालियन कम्पनी भागेपछि काम ठप्प छ। काम गरिरहेको सीएमसी कम्पनी आर्थिक संकटमा परेपछि करिब 3 महिना अघि बाहिरिएको थियो, तर अहिलेसम्म आयोजनाको थप काम हुन सकेको छैन। ठेकदार नै हिँडेपछि यो चाहिँ रोकिएको छ। अहिले 2-3 महिना भइसक्यो, यहाँहरूलाई थाहा नै छ हैन। अब यस विषयमा चाहिँ नि हाम्रो मेलम्ची खानेपानी आयोजनाले अब त्यहाँ साइटमा के कति सामानहरू बाँकी छ, जिम्मेवारी के हो हैन, के सामान उसले छोडेर गएको छ, ती कुराहरूको चाहिँ अध्ययन गर्दैछ, त्यसको रिपोर्टिङ बनाउँदैछ। त्यो रिपोर्टिङ बनाएपछि एउटा चाहिँ नि निष्कर्षमा पुगेर अनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ डिसिजन हुन्छ। इटालियन कम्पनीलाई नै काम दिने कि नयाँ प्रक्रियामा जाने भन्नेमै खानेपानी मन्त्रालय अन्यलमा छ, जसको कारण काम अघि बढ्न सकेको छैन। नयाँ प्रक्रियामा जाँदा टेन्डरमै समय लाग्ने र पुरानै ठेकेदारलाई काम दिन आर्थिक रूपमा टाट पल्टिएको अनि आयोजनाले करार सम्झौता रद्द गरेको कारण कानुनी समस्या छ, जसले मेलम्चीको पानी काठमाडौँको धारामा कहिले आउँछ भन्ने थप अन्यल बढाएको छ। मन्त्रालयले भन्नुपर्दा अब सकेसम्म छिटो भन्ने नै छ हाम्रो उद्देश्य हैन। छिटो नै किनभने आश्वासन दिए जस्तै भइराख्यो अहिलेसम्म हैन। यदि उसले छोडेर नगएको भए यतिखेरसम्म पानी आइसक्थ्यो होला। अब यो 3 महिना ढिला हुनाले अब फेरि हामीले ती सबै वस्तुहरूको अध्ययन गरेर फेरि अगाडि बढ्दाखेरि अलिकति केही समय चाहिँ लाग्छ होला, तर सकेसम्म मन्त्रालय चाहिँ सबैभन्दा पनि बढी चाहिँ ध्यान त्यसैमा दियो। 90% काम भइसकेको दाबी गरिएको मेलम्ची आयोजनाको बाँकी 10% काम कहिलेदेखि सुरु हुन्छ भन्नेमा खानेपानी मन्त्रालय नै अलमलमा परेको छ। कहिले नयाँ वर्ष त कहिले दशैंमा पानी आउने आशामा बसेका काठमाडौँवासीको सपना सपनामै सीमित भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि चीन अमेरिका व्यापार विवाद वार्ताद्वारा सुल्झाउन जारी वार्ता निष्कर्षमा पुग्न लागेको अमेरिकी पक्षको भनाई। विश्व अर्थतन्त्रमा सुधार आउने विश्वास। र आइपीएलमा नेपाली लिग स्पेन र सन्दीप लामिछाने सहभागी दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दै खेल 8:15 बजे हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। वर्ष 2075 आर्थिक समृद्धिका हिसाबले समेत मध्य रह्यो। स्थानीय सरकार बनेको समयमै बजेट आएर अख्तियारी समेत समयमै दिएको भए पनि विकास खर्च तुलनात्मक रूपमा उत्साहप्रद रहन सकेन। शेयर बजार समेत ओह्रालो लागिरहेको वर्ष 2075 को अन्त्यमा भएको लगानी सम्मेलनले भने केही आशा जगाएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सोलुखुम्बुको लुक्ला विमानस्थलमा विमान दुर्घटना, 3 जनाको मृत्यु। धावन मार्गमा चिप्लिएर समिट एयरको विमान मनाङ एयरको हेलिकप्टरसँग ठोकियो। नयाँ वर्षको अवसरमा प्रधानमन्त्रीबाट देशवासीका नाममा सम्बोधन। आगामी वर्ष वृद्ध भत्ता बढाइने, ज्येष्ठ नागरिकलाई 1 लाखको बिमा। सिराहामा नयाँ वर्षमा एक दिन मात्रै फुल्ने फूल हेर्न देश विदेशका हजारौं पर्यटक पुगे। भक्तपुरमा बिस्केट जात्राको लिङ्गो ढालियो। आजै सुदूरपश्चिमेलीले पनि विश्व पर्व मनाए। चीन अमेरिका व्यापार विवाद वार्ताद्वारा सुल्झाउन जारी, वार्ता निष्कर्षमा पुग्न लागेको अमेरिकी पक्षको भनाई। विश्व अर्थतन्त्रमा सुधार आउने विश्वास। र आइपिएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सहभागिताले क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दै खेल 8:15 बजे हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। त्यस्तै प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।